ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। नमस्कार प्यारा विद्यार्थी भाइ बहिनी, आजको नयाँ कक्षामा स्वागत छ। म अनिवार्य सामाजिक अध्ययन विषय शिक्षक एकराज गेमाली। श्रीनगर टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम हेर्दै सिक्दैमा कक्षा 4 र 5 का विद्यार्थी भाइ बहिनीको निम्ति सहजीकरण गर्न म सदा जस्तै आज पनि उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनी आराम हुनुहुन्छ? अहिले विश्वभर फैलिएको कोरोना भाइरसको कारणले गर्दा हामीहरूले यो अवस्थामा वैकल्पिक शिक्षा मार्फत शिक्षण गर्ने परिपाटीको विकास भएको छ। हामी सुरक्षित रहनुपर्छ। मैले पनि 20 सेकेन्डसम्म मिची साबुन पानीले हात धोएर उपस्थित भएको छु। तपाईँ पनि जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस् र अध्ययनको निम्ति तयार हुनुहोस् भन्दै म आजको कक्षा सुरु गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनी, आजको कक्षामा हामीले के सिक्छौँ त एकचोटि हेरौँ है त। आजको कक्षामा हामीले गाउँपालिकाको बारेमा बताउन सक्नेछौँ। आजको कक्षा पश्चात हामीले गाउँपालिका टु टेल अबाउट द रुरल म्युनिसिपालिटी, गाउँपालिका के हो, नेपालमा कति गाउँपालिका छन्, के छ यसको व्यवस्थाको बारेमा आजको कक्षामा हामीले बताउन सक्नेछौँ। त्यस्तै गाउँपालिकाको संरचना बताउन सक्नेछौँ। गाउँसभा अथवा गाउँपालिकाको हामी संरचना बताउन सक्नेछौँ। टु टेल अबाउट द स्ट्रक्चर अफ रुरल म्युनिसिपालिटी, वाट इज द स्ट्रक्चर, हु आर देयर, हाउ मेनी मेम्बर्स आर देयर इन रुरल म्युनिसिपालिटी। टुडे वी विल डिस्कस अन द्याट टपिक। सिमिलरली गाउँपालिकाले गर्ने मुख्य कार्यहरू बताउन सक्नेछौँ। यी तीनवटा कुरामा रहेर हामीले आजको कक्षामा रहनेछौँ। विद्यार्थी भाइ बहिनी, गाउँपालिकाले गर्ने मुख्य कार्यहरू टु मेक द लिस्ट अफ मेजर फङ्सन्स अफ द रुरल म्युनिसिपालिटी। ठिक छ भाइ बहिनी, तयार हुनुहुन्छ? हामीले आज गाउँपालिकाको बारेमा बताउन सक्नेछौँ। त्यस्तै गरी गाउँपालिकाको संरचना बताउन सक्नेछौँ र गाउँपालिकाले गर्ने मुख्य कार्यहरूको बारेमा आजको कक्षामा हामी छलफल गर्नेछौँ भाइ बहिनी। ल हेरौँ है त। हाम्रो देश नेपाल हो। विद्यार्थी भाइ बहिनीलाई थाहा नै छ, नेपालमा 7वटा प्रदेश छन्। 7 प्रोभिन्स आर देयर इन आवर कन्ट्री नेपाल। अल टुगेदर देयर आर 77 डिस्ट्रिक्ट्स। नेपालमा जम्मा जम्मी 77वटा जिल्लाहरू रहेका छन् भाइ बहिनी। स्थानीय तहको कुरा गर्दा नेपालमा 753वटा स्थानीय तहहरू रहेका छन् र वडाहरूको सङ्ख्यामा 6743 नेपालमा जम्मा जम्मी वडाको सङ्ख्या रहेको छ भाइ बहिनी। यो तपाईँको जानकारीको निम्ति। नेपाल देश, देयर आर 7 प्रोभिन्सेस, 77 districts are there in our country Nepal. 753 total local levels are there in our country and 6,743 total wards are there in our country Nepal. हाल नेपालमा जम्मा 753 स्थानीय तह रहेका छन्। At present there are total 753 local levels in Nepal. Among them 6 metropolitan city, जसमा 6वटा महानगरपालिका। नगरपालिकालाई 3 भागमा बाँडिन्छ, महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका, जसमा नेपालमा 6वटा महानगरपालिकाहरू 6 metropolitan city are there in our country Nepal. Similarly 11 सब मेट्रोपोलिटन सिटी, नेपालमा 11वटा उपमहानगरपालिकाहरू रहेका छन् भाइ बहिनी, र 276 नगरपालिका। नेपालमा 276 276 total municipality are there in our country Nepal and 416 rural municipality, 460 गाउँपालिका, जसमध्येमा आज हामी गाउँपालिकाको बारेमा छलफल गर्नेछौँ। सामान्यतया गाउँपालिका के हो, गाउँपालिकाको संरचना के छ, गाउँपालिकाले गर्ने मुख्य कार्यहरू के हुन् भन्ने विषयमा छलफल गर्नेछौँ। एकचोटि यसरी दोहोऱ्याउनु है त विद्यार्थी भाइ बहिनी। नेपालमा जम्मा 753वटा स्थानीय तह रहेका छन्। एट प्रेजेन्ट देयर आर 753 टोटल लोकल लेभल्स आर देयर इन आवर कन्ट्री। एमोङ देम 6 metropolitan city, 11 sub-metropolitan city and 276 municipalities and 460 rural municipalities are there in our country
यु क्यान एडिट, तपाईँले यसलाई जोड्नुभयो भने विद्यार्थी भाइ बहिनी जम्मा जम्मी 753 753 पुग्न आउँछ हो। ल अगाडि बढौँ। सम्झाउनु भयो सबैले? म पछि सोध्छु है हजुरलाई, राम्रोसँग सम्झाउनु होला। ठिक छ, थ्याङ्क यू। गाउँपालिका, तपाईँको गाउँमा पनि यस्तो गाउँपालिका हुनसक्छ। यो गाउँपालिकाको तस्बिर हो विद्यार्थी भाइ बहिनी। रुरल म्युनिसिपालिटी भनिन्छ है हामीले अङ्ग्रेजीमा गाउँपालिकालाई रुरल म्युनिसिपालिटी। देख्नुभएको छ गाउँपालिका? तपाईँको घर, तपाईँको छिमेकमा, तपाईँको क्षेत्रमा पनि गाउँपालिका हुन सक्छन्। कति गाउँपालिकाबाट आएको हुन सक्नुहुन्छ, कति नगरपालिकाबाट आएको हुन सक्नुहुन्छ, कति उपमहानगरपालिकाबाट आएको हुन सक्नुहुन्छ, कति महानगरपालिकाबाट आएको हुनसक्छ। को हुनुहुन्छ गाउँपालिकाबाट आएको? हात उठाउनुहोस् त। ल धेरैजना गाउँपालिकाबाट आएको हुनुहुँदो रहेछ है। ल ठिक छ। ल त्यसो भए तपाईँको जिल्लामा रहेको स्थानीय तहहरूको बारेमा केही थाहा छ तपाईँहरूलाई? डु यु नो एनिथिङ अबाउट द लोकल लेभल्स इन योर डिस्ट्रिक्ट्स? तपाईँ बस्दै गरेको जिल्ला, तपाईँ पाल्पा जिल्लामा बस्दै हुनुहुन्छ। पाल्पा जिल्लामा कति स्थानीय तहहरू छन्? केही जानकारी छ विद्यार्थी भाइ बहिनी? यसरी सोच्नुहोस् त, कसैलाई थाहा छ? डु यु नो एनिथिङ अबाउट द लोकल लेभल्स इन योर डिस्ट्रिक्ट? तपाईँको जिल्लामा रहेको स्थानीय तहहरूको बारेमा कतिवटा स्थानीय तहहरू छन् तपाईँको जिल्लामा, थाहा छ? ल हेरौँ है त तपाईँले भनेको र तपाईँले सोचेको र यहाँ कस्तो मिल्दो रहेछ कि नै। ल हाम्रो जिल्ला पाल्पा है, पाल्पामा बसेर कुरा गरिरहेका छौँ। पाल्पा जिल्लालाई यस्तै गरी हरेक जिल्लाको यो फरक फरक हुनसक्छ र आफ्नो जिल्लाअनुसार फरक पनि हुनसक्छ है विद्यार्थी भाइ बहिनी। ल नगरपालिका 2वटा, गाउँपालिका 8वटा गरी जम्मा 10वटा स्थानीय तह पाल्पा जिल्लामा रहेको छ। पाल्पा जिल्लामा 2वटा नगरपालिका र 8वटा गाउँपालिका गरी जम्मा 10वटा। तपाईँले सोच्नुभएको र यहाँ आएको ठ्याक्कै मिल्न गयो। नगरपालिकामा रामपुर नगरपालिका र तानसेन नगरपालिका गरी 2वटा नगरपालिका। टोटल 2 म्युनिसिपालिटिज आर देयर इन आवर डिस्ट्रिक्ट। दे आर रामपुर म्युनिसिपालिटी एन्ड तानसेन म्युनिसिपालिटी। त्यसमै गाउँपालिकाहरू कति रहे त विद्यार्थी भाइ बहिनी? 8वटा हेरौँ है गाउँपालिकाहरू। निस्दी गाउँपालिका, पूर्वखोला गाउँपालिका, रम्बा गाउँपालिका, माथागढी गाउँपालिका, तिनौँ गाउँपालिका, बगनासकाली गाउँपालिका, रिब्दीकोट गाउँपालिका र रैनादेवी छहरा गाउँपालिका। यसरी कतिवटा? 8वटा गाउँपालिका र 2वटा नगरपालिकाबाट हाम्रो पाल्पा जिल्लामा जम्मा जम्मी 10वटा स्थानीय तह रहेका छन् विद्यार्थी भाइ बहिनी। हामीले आजको कक्षामा गाउँपालिकाको बारेमा छलफल गर्नेछौँ। भोलिको कक्षामा फेरि हामी नगरपालिकामा जानेछौँ। यसर्थ राम्रोसँग बुझ्नु होला। भोलिको कक्षामा फेरि म सोध्नेछु तपाईँहरूलाई, ध्यान दिनु है। गाउँपालिका All together there are 8 rural municipality. Nisdi rural municipality, Purvakhola rural municipality, Ramba rural municipality, Mathagari rural municipality, Tinau rural municipality, Bagnaskali rural municipality, Ribdikot rural municipality and Raina Devi Chhara rural municipality. In this way, all together 8 rural municipality are there in our district Palpa. Okay. त्यस्तै गरी तपाईहरुले पनि आफ्नो कुन रुरल म्युनिसिपालिटीमा बस्नुहुन्छ, कुन गाउँपालिकामा बस्नुहुन्छ नाम सम्झनु है। अहिले म सोध्छु, हुन्छ? ल निस्तीमा हो कि पूर्वखोलामा हो कि रम्बामा हो कि बगनासकालीमा हो, कुनमा बस्नुहुन्छ सबैलाई थाहा छ नि? ल अगाडि बढौँ। हेर्नु त यो हाम्रो पाल्पाको नक्सा हो विद्यार्थी भाइ बहिनी। यहाँ स्थानीय तह अनुसार छुट्टा छुट्टै निस्ती गाउँपालिका यहाँ पर्दछ, रामपुर नगरपालिका यहाँ पर्छ भाइ बहिनी, यो पूर्वखोला गाउँपालिका हो, यो माथागढी गाउँपालिका, यो रम्बा गाउँपालिका, बगनासकाली गाउँपालिका, तानसेन नगरपालिका, तिनौँ गाउँपालिका, रिब्दीकोट गाउँपालिका र रैनादेवी छहरा गाउँपालिका। यसरी 10वटा स्थानीय तह मिलेर हाम्रो पाल्पा बनेको छ। यो पाल्पाको नक्सा हो विद्यार्थी भाइ बहिनी। ठिक छ? हेर्नुभयो नि, गाउँपालिका अनुसार नगरपालिका अनुसारको नक्सा, क्षेत्र पनि छुट्याइएको नक्सा। यो नक्सा पनि प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ छुट्याउन पनि। आफ्नो क्षेत्र आफ्नो गाउँपालिकाको हेर्नुभयो नि? ल एउटा यहाँ म गाउँपालिका रिब्दीकोट गाउँपालिका, पाल्पा जिल्लाको रिब्दीकोट गाउँपालिकाको तस्बिर ल्याएको छु विद्यार्थी। यो गाउँपालिकाको भवन हो विद्यार्थी भाइ बहिनी। गाउँपालिकाको भवन हो, माथि लेखेको छ रिब्दीकोट गाउँपालिका। यो पनि एउटा पाल्पा जिल्लाको एउटा गाउँपालिका हो। को बस्नुहुन्छ रिब्दीकोट गाउँपालिकामा? ल 1-2 जना बस्नुहुँदो रहेछ है। ल ठिक छ। त्यसपछि अब गाउँपालिकाको गठनतर्फ लागौँ है। गाउँपालिकाको गठन कसरी हुन्छ त? गाउँपालिकामा 1 जना अध्यक्ष हुनुहुन्छ, 1 जना अध्यक्ष, 1 जना उपाध्यक्ष, प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्ष। वडा चाहिँ धेरै थोरै हुन सक्छन् र प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्ष
र गाउँसभाका सदस्यले आफूमध्ये निर्वाचित गरेका 2 जना महिलासहित 4 जना सदस्य हुन्छन्। गाउँसभाका सदस्यहरूले आफूमध्येबाट निर्वाचित गरेका 2 जना महिला सदस्य गाउँपालिकाको गठनमा सदस्य हुने व्यवस्था छ विद्यार्थी भाइ बहिनी। र दलित वा अल्पसंख्यक समुदायबाट गाउँसभाले निर्वाचित गरेको सदस्य सङ्ख्या 2 जना। यसरी गाउँपालिकाको गठन हुन्छ, यसरी गाउँपालिकाको संरचना हुन्छ। अध्यक्ष, तपाईँ गाउँपालिकाको अध्यक्षको नाम सम्झनु है। थाहा छैन भने भोलि गएर घरमा गार्जियनलाई सोध्नु होला अथवा आफ्नो छरछिमेकलाई सोधेर पनि गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, तपाईँ कुन नम्बर वडामा बस्नुहुन्छ, वडाध्यक्षको नाम के हो यो जान्नुपर्छ। किन भन्दा आफूले केही आफ्नो गाउँमा टोलमा केही काम गर्नु पर्यो भने उहाँहरूलाई हामीले सम्झाउनु पर्छ नि। यो तपाईँले जान्नुपर्ने कुरा हो। अध्यक्ष, उपाध्यक्ष, प्रत्येक वडाबाट निर्वाचित वडाध्यक्ष, त्यस्तै गाउँसभाका सदस्यहरू आफूमध्येबाट निर्वाचित गरेका 2 जना कम्तीमा महिला हुनुपर्छ, जम्मा 4 सदस्य। र दलित र अल्पसंख्यक समुदायबाट गाउँसभाले निर्वाचित गरेको 2 जना सदस्य। यो गाउँपालिकाको गठन हुन्छ भने गाउँसभाको गठन है विद्यार्थी भाइ। गाउँपालिका र गाउँसभा थोरै फरक छ, कुराहरू धेरै त आउँछन्। अध्यक्ष 1 जना हुनुहुन्छ गाउँपालिकाको, उपाध्यक्ष जसलाई हामी अध्यक्षलाई चेयरपर्सन पनि भन्छौँ, चेयरम्यान पनि भन्छौँ, उपाध्यक्ष, प्रत्येक वडाबाट निर्वाचित वडाध्यक्ष र प्रत्येक वडाबाट निर्वाचित 2 महिला सदस्यसहित सदस्य सङ्ख्या 4 जना है। यो निर्वाचित अध्यक्ष, उपाध्यक्ष हरेक वडामा 1 जना वडाध्यक्ष र 4 जना सदस्य जनताहरूले निर्वाचित भोट दिएर जिताउँछन्, जसमा 2 जना महिला अनिवार्य हुनैपर्छ। 1 जना महिला र अझै 1 जना दलित महिला हुनैपर्छ। र दलित वा अल्पसंख्यक समुदायबाट मनोनित गाउँ कार्यपालिकाको सदस्य 2 जना। यो तलको चाहिँ मनोनित हो विद्यार्थी भाइ बहिनी। दलित वा अल्पसंख्यक समुदायबाट जो पिछडिएको वर्ग छ, जो दलित छ, त्यस्ता व्यक्तिबाट मनोनित गाउँपालिकाको सदस्य 2 जना सदस्य रहने व्यवस्था रहेको छ। यसरी गाउँ सभाको गठन हुन्छ विद्यार्थी भाइ बहिनी। भिलेज एसेम्ब्ली भन्छ यसलाई, रुरल एसेम्ब्ली। ल हेरौँ है त, गाउँसभामा अध्यक्ष सँगै अघि पढेको कुरालाई सम्झौँ है। उपाध्यक्ष, प्रत्येक वडामा वडाध्यक्ष, त्यस्तै महिला सदस्य, त्यस्तै को होला विद्यार्थी भाइ बहिनी सम्झाउनु भयो? ठिक छ, दलित महिला वडा सदस्य र अन्य वडा सदस्य 2 जना गरी। वडामा जम्मा 5 जना हुनुहुन्छ। वडामा है, हरेक वडामा यो वडाको सङ्ख्या गाउँपालिका अनुसार त्यहाँको जनसङ्ख्या अनुसार फरक हुनसक्छ। हरेक वडामा वडाध्यक्ष 1, महिला सदस्य 1, दलित महिला वडा सदस्य 1 र अन्य 2 जना गरी जम्मा 5 जना हरेक वडामा हुनुहुन्छ वडाध्यक्ष सहित। गाउँपालिका अध्यक्ष र उपाध्यक्ष चाहिँ एउटा गाउँपालिकाको छुट्टा हुन्छ। र गाउँपालिकाको जनसङ्ख्याको आधारमा वडाहरू धेरै थोरै हुन सक्छन् विद्यार्थी भाइ बहिनी। र रुरल म्युनिसिपालिटी चेयरम्यान, डेपुटी चेयरम्यान एन्ड इच वार्ड चेयरपर्सन, similarly women member, Dalit women member and other members too. In this way it formed the rural municipality, 1 chairperson and deputy chairperson, and according to the number of populations ward are divided into different wards, many wards maybe in the one rural municipality, chairperson, women members, Dalit women member and other 2 members, in this way to form the rural municipality. ठीक छ भाइ बहिनी, बुझ्नु भएको छ? ल अगाडि बढौँ है। नेपाल राज्यको कुनै 1 वा 1 भन्दा बढी गाउँहरूलाई किल्ला तोकी घोषणा गरिएको क्षेत्रलाई गाउँपालिका भनिन्छ। नेपाल राज्यको, हाम्रो राष्ट्रको कुनै 1 वा 1 भन्दा बढी गाउँहरूलाई किल्ला तोकी भनेको त्यसको क्षेत्र तोकी घोषणा गरिएको क्षेत्रलाई हामी के भनिन्छ भाइ बहिनी? गाउँपालिका भनिन्छ, रुरल म्युनिसिपालिटी भनिन्छ। हाल नेपालमा जम्मा 460 वटा गाउँपालिकाहरू रहेका छन्। All together 460 total rural municipalities are there in our country, Nepal. राज्यको पछिल्लो संरचना अनुसार गाउँपालिकाको आकारको आधारमा 5 देखि 15 वटासम्मको गाउँपालिका हुन्छ। 5 देखि 15 वटासम्मको गाउँपालिका हुन्छ र प्रत्येक गाउँपालिकामा 1 अध्यक्ष, 1 उपाध्यक्ष, 1 वडा अध्यक्ष र प्रत्येक वडाबाट 4 जना सदस्यहरू निर्वाचित हुन्छन्। अघि पनि हामीले स्ट्रक्चरमा देखिसकेका छौँ विद्यार्थी भाइ बहिनी। प्रत्येक गाउँपालिकामा 1 अध्यक्ष, 1 उपाध्यक्ष, 1 वडा अध्यक्ष र 4 जना सदस्य रहने व्यवस्था छ। र सदस्यहरूलाई जनताले निर्वाचित गरेर, दे आर आवर पिपुल्स रिप्रेजेन्टेटिभ,
वा जनताका प्रतिनिधि हुनुहुन्छ। जनताको काम गर्नको निम्ति जनताले पठाएका प्रतिनिधिहरू जसलाई हामीले निर्वाचनबाट भोट दिएर जिताएर पठाएका हुन्छौँ विद्यार्थी भाइ बहिनी। There are altogether 460 rural municipalities in our country as per the latest restructuring of the state. There are altogether 460 total rural municipalities are there in our country, Nepal. And a rural municipality consists of 5 ward to 15 ward at the most depending on its size. I already said you, according to the size, according to the populations, the rural municipality consists of 5 wards to 15 wards. The most depending on its size. And each rural municipality consists of the chairperson, deputy chairperson, and 5 members from the wards on each. Among 5, 1 ward chairperson and 4 other members are there. Okay? Each rural municipality comprises the chairperson, deputy chairperson, 5 members from the wards from each. This is the formations, structure of rural municipality. बुझ्नु भएको छ भाइ बहिनी? अगाडि बढौँ। थ्याङ्क यू। ओडाबाट छानिने 2 जना महिला सदस्यमा 1 जना दलित हुनुपर्छ। अघि नै पनि हामीले स्ट्रक्चरमा देखिसकेका छौँ विद्यार्थी भाइ बहिनी। यो सम्झनाको लागि म फेरि विद्यार्थी भाइ बहिनीलाई रिपिट गर्दैछु। 2 जना महिलामा 1 जना दलित अनिवार्य रूपमा हुनुपर्छ जनताले निर्वाचित गर्ने गरी। गाउँ कार्यपालिकाको अध्यक्षमा पुरुष भए उपाध्यक्ष महिला हुनुपर्दछ र अध्यक्ष महिला भए उपाध्यक्ष पुरुष हुनुपर्दछ। यो समावेशी छ, पुरुष र महिला सबैलाई यो चाहिँ प्रदान गरिएको छ विद्यार्थी भाइ बहिनी। गाउँपालिकाको अध्यक्षमा पुरुष भए उपाध्यक्ष महिला हुनुपर्छ र उपाध्यक्ष यदि अध्यक्ष महिला भए उपाध्यक्ष चाहिँ पुरुष हुनुपर्दछ। त्यसबाहेक गाउँसभाले दलित वा अल्पसंख्यक समुदायबाट 2 जना सदस्य निर्वाचित गर्दछ, जुन अघि हामीले गाउँसभाको स्ट्रक्चरमा पनि विद्यार्थी भाइ बहिनीले हेरिसक्नु भएको छ। गाउँपालिकाले आफ्नो गाउँ क्षेत्रमा शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद आदि सम्बन्धी काम गर्दछ। गाउँपालिकाले आफ्नो गाउँ क्षेत्रमा शिक्षा, स्वास्थ्य, खेलकुद लगायत विकासका पूर्वाधारको विकासको निम्ति आफ्नो क्षेत्रको डेभलपमेन्ट अफ द इन्फ्रास्ट्रक्चर अफ डेभलपमेन्ट इन द रेस्पेक्टिभ रुरल म्युनिसिपालिटी, तो आफ्नो क्षेत्रको विकासका पूर्वाधारको विकास गर्नको निम्ति विशेष गरी गाउँपालिकाले कार्य गर्दछ। यसर्थ हामीले गाउँ गाउँमा सिंहदरबार भन्छौँ। हामीले हाम्रा कामहरू गाउँबाट नै सम्पन्न गर्न सकिन्छ। अब सबै कामको लागि जिल्लामा आइराख्नु पर्दैन, केन्द्रमा ताकिराख्नु पर्दैन। यो पनि एउटा गाउँपालिकाको महत्त्वपूर्ण पक्ष हो विद्यार्थी भाइ बहिनी। हामीले बुझ्नु पर्दछ। हामीले हरेक हाम्रा जन्मदर्ताका कुराहरू हाम्रै गाउँपालिकाबाट, हाम्रै वडाबाट गर्न सक्छौँ। It is mandatory that one of the 2 female members thus elected should be a representative from the Dalit community. In addition to that, the village assembly or rural assembly elects another 2 member representative from the minority and Dalit communities. Rural municipalities sees development and monitoring in the areas such as health, sports, transportations, agriculture, etc. as its scope of the function. It is the one major function of the rural municipality. The development of infrastructure of respective municipality. आफ्नो क्षेत्रको विकासको निम्ति, आफ्नो क्षेत्रलाई अगाडि बढाउनको निम्ति त्यो काम गर्दछ। हेर्नु त विद्यार्थी भाइ बहिनी, गाउँपालिकाको निर्वाचनमा भोट हाल्नको निम्ति जनताहरू लाइनबद्ध हुनुहुन्छ। भोट हाल्दै गरेको तस्बिर पनि देख्नुभयो। हामीले जिताएर पठाएका जनप्रतिनिधिहरूले, तपाईँ हाम्रो टोल छिमेकमा, तपाईँ त सानै हुनुहुन्छ, तपाईँ पनि 18 वर्ष उमेर पुगिसकेपछि भोट हाल्न पाउनुहुन्छ। हामीले जिताएर पठाएका जनप्रतिनिधि नै हाम्रो क्षेत्रको विकासको निम्ति आउनु भएको हुन्छ। अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष भन्यौ नि हामी, महिला सदस्य, दलित महिला सदस्य, त्यस्तै अन्य सदस्यलाई कसले जिताएर पठाउँदो रहेछ? तपाईँ हामी सबैले। तपाईँको बुवा आमा, हजुरबुवा हजुरआमा, गाउँ छिमेकले यस्तै निर्वाचन प्रक्रिया मार्फत निर्वाचन मताधिकारको प्रयोग गरेर हामीले उहाँहरूलाई जिताएर पठाउँछौँ। उहाँहरूले आफ्नो क्षेत्रको, आफ्नो गाउँको, आफ्नो वडाको विकासको निम्ति काम गर्नुहुन्छ। त्यसकारणले गर्दा हामीले सोही मान्छेलाई भोट हाल्नुपर्छ भन्ने कुरा पनि सिकाउनुपर्छ। हेर्नु त, जितिसकेपछि सबैले गाउँमा हामी काम गर्छौँ है भनेर आउनु भएको छ। आफ्नो क्षेत्रको विकासको निम्ति प्रतिबद्धता सबैलाई धन्यवाद। जितिसकेपछि आएको एउटा तस्बिर हो विद्यार्थी भाइ बहिनी, यो कुनै क्षेत्रको।
द फङ्सन अफ द रुरल म्युनिसिपालिटी। अब हामी गाउँपालिकाबाट हुने कार्यहरूतर्फ लागौँ है। गाउँपालिकाको स्ट्रक्चरको बारेमा बुझ्नुभयो, गाउँपालिका भनेको के पनि बुझ्नुभयो। अब हामी गाउँपालिकाले के कार्य गर्दछ त, वाट आर द फङ्सन अफ द रुरल म्युनिसिपालिटी। ल ठिक छ। ग्रान्ट पर्मिसन टु पब्लिस न्युज पेपर एन्ड अपरेट द एफएम रेडियो। एफएम रेडियो र पत्र पत्रिका सञ्चालन तथा प्रकाशन अनुमति। तपाईँहरूले नेपालको संविधानमा गएर अनुसूचीमा हेर्नुभयो भने पनि गाउँपालिकाबाट हुने गाउँपालिकाको अधिकार के छ भन्ने कुरा पनि उल्लेख गरिएको छ नेपालको संविधानमा पनि। विद्यार्थी भाइ बहिनी, गाउँपालिका स्थानीय तहबाट हुन सक्ने कार्यहरू के छन् भन्ने कुरा पनि संविधानमै उल्लेख गरिएको छ। विद्यार्थी भाइ बहिनी, एफएम रेडियो तथा पत्र पत्रिका सञ्चालन तथा प्रकाशनको अनुमति दिने काम पनि गाउँपालिकाले गर्छ। ग्रान्ट पर्मिसन टु पब्लिस न्युज पेपर एन्ड अपरेट द एफएम रेडियो। डिस्ट्रिब्युट सर्टिफिकेट अफ ल्यान्ड होल्डिङ टाइटल डिड्स। जग्गा धनीको पूर्जाको वितरण गर्ने काम, जग्गा धनीको प्रमाणपत्रको वितरण गर्ने काम पनि त्यसको लागि पनि कसले गर्दछ, गाउँपालिकाले त्यसको समन्वय गर्ने काम गर्दछ। र कलेक्ट द ट्याक्स रेभिन्यू। गाउँपालिकाले स्थानीय करहरू सङ्कलन, संविधानमा उल्लेख भए अनुसारका स्थानीय करहरू सङ्कलन गर्ने काम पनि कसले गर्छ, गाउँपालिकाबाट हुने कार्यहरू हुन्। विद्यार्थी भाइ बहिनी, त्यसो भए हामीलाई यो स्थानीय करहरूमा के पर्छन् भन्ने संविधानबाटै मन लिएर आएको छ है, यो कन्स्टिट्युसनबाटै लिएर आएको कुरा हो। लोकल ट्याक्समा के पर्छ, वेल्थ ट्याक्स, हाउस रेन्ट ट्याक्स, ल्यान्ड एन्ड बिल्डिङ रजिस्ट्रेसन फी, मोटर भेहिकल्स ट्याक्स, सर्भिस चार्ज फी, टुरिज्म फी, एडभर्टाइजमेन्ट ट्याक्स, बिजनेस ट्याक्स, ल्यान्ड रेभिन्यू, पेनाल्टी, इन्टरटेनमेन्ट ट्याक्स, ल्यान्ड रेभिन्यू कलेक्सन, द्याट अथोरिटी अफ द लोकल लेभल्स। यो कुरा संविधानमै उल्लेख भएको छ, म संविधानबाटै लिएर आएको छु। स्थानीय करमा सम्पत्ति कर, घरबार कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, सेवा शुल्क दस्तुर, पर्यटन शुल्क, विज्ञापन कर, व्यवसाय कर, भूमि कर, मालपोत, दण्ड जरिवाना, मनोरञ्जन कर र मालपोत सङ्कलन गर्ने कार्य स्थानीय क्षेत्रले गर्न पाउने कुरा नेपालको संविधानमै उल्लेख गरिएको छ। विद्यार्थी भाइ बहिनी सम्झनु होला, स्थानीय करमा के पर्छ भन्ने जिज्ञासा लाग्न सक्थ्यो नि, यो म संविधानबाटै तपाईँहरूलाई इङ्ग्लिसमा नेपालीमा ट्रान्सलेट गरेर लिएर आएको है। अगाडि बढौँ। बुझ्नुभयो नि स्थानीय करमा के पर्दो रहेछ। स्थानीय करमा सम्पत्ति कर हो, वेल्थ ट्याक्स, घरबाल कर, हाउस रेन्ट ट्याक्स, घर जग्गा रजिस्ट्रेसन शुल्क, ल्यान्ड एन्ड बिल्डिङ रजिस्ट्रेसन फी, सवारी साधन कर जसलाई हामी मोटर भेहिकल्स ट्याक्स भन्छौँ, सेवा शुल्क, सर्भिस चार्ज, पर्यटन शुल्क, टुरिज्म फी, विज्ञापन कर, एडभर्टाइजमेन्ट ट्याक्स, व्यवसाय कर, बिजनेस ट्याक्स, भूमि कर, ल्यान्ड ट्याक्स, दण्ड जरिमाना, पेनाल्टी, इन्टरटेनमेन्ट ट्याक्स, मनोरञ्जन, मालपोत ट्याक्स चाहिँ ल्यान्ड रेभिन्यू कलेक्सन, दे आर द लोकल ट्याक्स। लोकल ट्याक्समा पर्छन् विद्यार्थी भाइ बहिनी। त्यस्तै अरू फङ्सनहरू है, अरू थप फङ्सनहरू स्थानीय स्तरको कानुन बनाउने, आफ्नो स्थानीय क्षेत्रलाई चाहिने कानुनहरू बनाउने काम पनि कसले गर्छ, आफ्नो गाउँपालिकामा गाउँपालिकाले, नगरपालिकामा नगरपालिकाले गर्छ। मेक द ल इफेक्टिभ टु युज द लोकल लेभल्स। मेक लज इफेक्टिभ टु द लोकल लेभल्स। स्थानीय स्तरको कानुन बनाउने, स्थानीय क्षेत्रमा आवश्यक पर्ने कानुन बनाउने काम पनि कसले गर्छ, विद्यार्थी भाइ बहिनी, गाउँपालिकाले गर्दछ। त्यस्तै डिजास्टर प्रिपेयर्डनेस, विपदको व्यवस्थापन, विपद जस्ता किसिमका विपद पनि आउन सक्छन्, त्यो विपदको व्यवस्थापन गर्ने अधिकार पनि त्यो किसिमको कार्य पनि गाउँपालिकाले गर्छ। विभिन्न किसिमका भूकम्प, भूक्षय, बाढी, पहिरो लगायतका विभिन्न किसिमका समस्याहरू आउन सक्छन्, ती समस्या पश्चात कसरी व्यवस्थापन गर्ने भन्ने जिम्मा पनि गाउँपालिकालाई दिएको छ अथवा स्थानीय क्षेत्रलाई नै दिएको छ। विद्यार्थी बहिनी, म्यानेजमेन्ट अफ द डेस्टिट्युट, सुकुम्बासीको व्यवस्थापन, जसको घर जग्गा छैन, जो सुकुम्बासी हुनुहुन्छ उहाँहरूको व्यवस्थापन गर्ने काम पनि कसले गर्छ विद्यार्थी भाइ बहिनी, रुरल म्युनिसिपालिटीले। म्यानेजमेन्ट अफ द डेस्टिट्युट इज अल्सो वान मेजर फङ्सन अफ द रुरल म्युनिसिपालिटी। ल, गाउँपालिकाले आफ्नो क्षेत्रको विकासको पानीको धाराको लागि यस्तो धारा टङ्कीको व्यवस्थापन, शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, विद्युत, पानी, अघि नै हामीले चर्चा गरियो नि, खानेपानीको निर्माण, खानेपानीको टङ्कीको निर्माण गरिदिने काम पनि गाउँपालिकाले गरेको एउटा म तस्बिर विद्यार्थीमाझ राखेँ। त्यस्तै शिक्षा, कलिला बालबालिका विद्यार्थी भाइ बहिनीहरूको निम्ति पनि शिक्षाको अवसरबाट वञ्चित हुन नपरोस् भनेर विभिन्न किसिमका शिक्षाका नयाँ आफ्नो क्षेत्रलाई, आफ्नो गाउँ, आफ्नो टोललाई कसरी विकास गर्ने गरी शिक्षाको विकासमा पनि गाउँपालिकाले कार्य गर्छ। विद्यार्थी भाइ बहिनी, पुल, आफ्नो क्षेत्रमा आफ्नो स्थानीय क्षेत्रको विकासको निम्ति विभिन्न किसिमका विकास निर्माणका कार्यहरू, पुल निर्माणको एउटा तस्बिर पनि यहाँ विद्यार्थीमाझ राखेँ। यो पनि गाउँपालिकाले गर्ने एउटा विकास निर्माणको कार्यभित्र पर्दछ।
हेर्नु त सबै स्थानीय जनसहभागिता कति राम्रो छ है विद्यार्थी भाइ बहिनी। सबैजना आफ्नो गाउँको टोलको विकासको निम्ति जनसहभागितामा लाग्नुभएको छ। गाउँमा बाटो बनाउँदै हुनुहुन्छ र तत्पश्चात बाटो निर्माण हुँदैछ। जनसहभागिता एकदमै पब्लिक पार्टिसिपेसन हामी सबै मिलेर काम गर्नुपर्छ है, एक्लैले हुँदैन नि। जनसहभागिता, जन भनेको मानिसको सहभागिता, गाउँ टोल छिमेक मिल्ने हो भने सबै कुराको विकास हुनसक्छ। यो उदाहरणबाट पनि प्रस्तुत हुन्छ विद्यार्थी भाइ बहिनी। जो पनि गाउँपालिकाले यी सबै कुराको समन्वय गर्ने काम पनि गाउँपालिकाले गर्छ। त्यसपछि विद्यार्थी भाइ बहिनीको निम्ति हामीले आज गाउँपालिकाका विभिन्न विषयमा छलफल गऱ्यौँ। छलफल गर्ने क्रममा हामीले गाउँपालिका के हो, कति गाउँपालिका छन्, तपाईँ बस्ने जिल्लामा कस्ता स्थानीय तहहरू छन्, गाउँपालिकाको संरचना के हो, गाउँसभाको संरचना के हो, गाउँपालिकाका कार्यहरू के हुन् भन्ने विविध विषयमा छलफल गऱ्यौँ। र म त्यसपश्चात विद्यार्थी भाइ बहिनीलाई भोलिको लागि केही कार्य दिँदैछु। तल दिएका विवरणहरू भर्नुहोस् है। तपाईँ बस्ने गाउँपालिका वा नगरपालिकाको नाम, गाउँपालिका बस्नेहरूले यो गरिहाल्नु होला, नगरपालिकाले पनि भोलि आफ्नो नगरपालिकाको नाम सोधेर आउनु होला है। तपाईँ बस्ने वडाको नम्बर, कति नम्बर वडामा बस्नुहुन्छ, यो तपाईँको लागि जानकारी महत्त्वपूर्ण कुरा हो। तपाईँ 4-5 क्लासमा अध्ययन गर्दा तपाईँ आफ्नो बस्ने गाउँपालिका, तपाईँ बस्ने वडा जान्नुभयो भने तपाईँलाई कति सजिलो हुन्छ हो। त्यस्तै तपाईँ बस्ने गाउँ अथवा नगरपालिकाको अध्यक्ष वा प्रमुखको नाम के हो, भोलि सोधेर यो पुरा भरेर आउनुहोला। त्यस्तै तपाईँ बस्ने वडा अध्यक्षको नाम के हो, तपाईँ बस्ने वडा, तपाईँ कति नम्बर वडामा बस्नुहुन्छ, तपाईँको वडा अध्यक्षको नाम के हो, यो पनि सोधेर आउनु। त्यस्तै तपाईँ बस्ने वडा सदस्यहरूको नाम, हामीले अघि नै भन्यौँ नि, महिला सदस्य, दलित महिला सदस्य, 2 जना अन्य सदस्यहरू हुनुहुन्छ, उहाँहरूको नाम के हो त्यो पनि बुझ्नुभयो भने तपाईँलाई हाम्रो क्षेत्रको स्थानीय प्रतिनिधिहरू को हुनुहुँदो रहेछ भन्ने कुरा जानकारीका लागि पनि सजिलो हुन्छ विद्यार्थी भाइ बहिनी। र अर्को कुरा, गाउँपालिकाले गर्ने कार्यहरूको सूची बनाउनुहोस्। हामीले छलफल गऱ्यौँ नि, गाउँपालिकाले के कार्य गर्दछ त, वाट आर द फङ्सन अफ द रुरल म्युनिसिपालिटी, यसको पनि सूची बनाउनुहोस् विद्यार्थी भाइ बहिनी। कम्प्लिट द फलोइङ डिटेल्स, द नेम अफ रुरल म्युनिसिपालिटी एन्ड म्युनिसिपालिटी यु लिभ इन, what is the name of your wards, you have to write your ward number, and name your rural municipality or municipality executive, and name the members of your ward, who are the members, and prepare the list of functions of the rural municipality. तपाईको गाउँको गाउँपालिकाले गर्ने कार्यको सूची, prepare a list of function of the rural municipality. यी कुराहरू छलफल गर्ने क्रममा विद्यार्थी भाइ बहिनी आजको कक्षामा हामीले गाउँपालिका के हो, गाउँपालिकाको संरचना के हो, गाउँपालिकाका मुख्य कार्य के हुन् भन्ने विषयमा छलफल गऱ्यौँ। भोलिको कक्षामा हामीले यस्तै गरी नगरपालिकाको विषयमा छलफल गर्नेछौँ। नगरपालिकाका यी विभिन्न विषयमा तपाईँले पनि आफ्नो टोल छिमेकमा आफ्नो जान्ने मान्छेहरूसँग सोधेर आउनुहोला, भोलिको कक्षामा तपाईँलाई सजिलो हुन्छ। र आज गाउँपालिका पढ्ने क्रममा विद्यार्थी भाइ बहिनीलाई केही कुरामा कन्फ्युजन छ भने तपाईँले हेर्दै गरेको टेलिभिजन स्क्रिनमा, श्रीनगर टेलिभिजनको स्क्रिनमा त्यहाँ सम्पर्क नम्बर दिएको छ, विद्यार्थी भाइ बहिनी सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले सोधेका जिज्ञासाको हामीले उत्तर दिन प्रयत्न गर्नेछौँ भन्दै आजको कक्षाबाट म सामाजिक अध्ययन विषय शिक्षक एकराज गेवाली बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, शुभ दिन।